रतनले भने जस्तै हो अब आँखाले देखा जस्तो देख्न सकिन्न त्यही हो कत्रै लो खगिलाइसक्यो त्यो दाम देख्यो है त्यही पोखरा आएर एक साइड आएन भने चाहिँ पोखरा आएको मतलब हुँदैन सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ हाम्रो डे 2 है पोखरामा हामी चाहिँ आज सरनकोट जाँदैछौँ अब अब रतनले यहाँ गाउँदैछ निशान तिमीले चाहिँ साँच्ची तिमीले गायो भने त स्योर कपिराइट लाग्छ है सेम पारिदिन्छौ अनि तर हामीले चाहिँ ग्यारेज खोजेको ग्यारेजै पाउँदैन यार यसो बाइकको चेन सफा गरेर जाम भनेको यहाँ चाहिँ बाइक धुँदैछ है हल्का हल्का पानी हानेर मात्र जाने हो हजुर नै बाइक धुने हो लिक्विड नहाल्ने हो के हुन्छ है डबल स्टिल नभएपछि भित्र त्यहाँ ग्यारेजबाट निस्क्यौँ है अब सरनकोट जाँदैछौँ यहाँबाट अगाडि हेर्नुभयो भने त्यो दामी हिमाल देखिएछ है गोप्रोमा आउनुपर्ने हो यति चाहिँ यस्तो दामी हिमाल देखिएछ कि त्यहाँ टुप्पोमा जाने है टुप्पोमा गएर यहाँ देखिन्छ कि देखिन्न होला है रतन टुप्पोमा गएर यहाँ यस्तो सायद गोप्रोमा नि आयो होला सानो आयो होला तर आछ होला है हल्का फुल्का भयो नि अब रतनले भने जस्तै हो अब आँखाले देखा जस्तो देख्न सकिन्न त्यही हो यति भयो नि हेर्नु मजा लिनु है एउटा हिमाल देख्यौँ है त्यो चाहिँ त्यो दामी त्यो झन् कस्तो ठुलो देखियो है हिमाल भन्छ यतापट्टिकोलाई यतापट्टि छेउकोलाई अनि बिचकोलाई उस हिमाल भन्छ माछापुछे हिमाल भन्छ हो र त त्यही हो पोखराको ब्युटी भनेकै यिनीहरू नै हो ओभर दामी देखिएछ कि पार्किङ रहेछ यहाँ चाहिँ पहिला पनि आयो नि त धेरै पहिला आएको अब ओभर दामी देखिएछ यहाँ झन् है यु गाइज सरनकोट जाने बाटो है सरनकोट जाने बाटो हो चाहिँ राम दामी देखिएछ है वी आर अन द वे ए यहाँ भनेको भ्लगमा भनेको वी आर अन द वे भनेको हामी बादल माथि आइसकेछौँ है पुरै कुहिरो लाग्छ जी अगाडि हिमाल ओहो कस्तो दामी देखियो यार गाडी र गर न दि पनि सक्यो भन न कोही धन्नै माछा मारेको ढुङ्गा खिसिक्क भइदिएर कि ओहो हिमाल त बर दामी देखियो त हौ केटोले हामी चाहिँ अब के भयो भन्दाखेरि बाटो चाहिँ बिराइयो हामीले है धेरै अघि गुगलले झुकाइदियो हामी धेरै माथि गइएछ है फेरि फर्किन लाग्यो तलबाट फेरि लेफ्ट लाग्ने रे सरनकोट भनेर गएको एकातिर पो गइएछ यार यहाँबाट लेफ्ट हो अरे नि त अनि इथानले अघि नै लगेको बाटो ठिकै रहेछ सरनकोट जाने बाटो
यहीँबाट गइरहेको रहेछ त्यसै हो। सो हामी चाहिँ यहाँ सरङकोट आइसक्यौँ है। उही चेन कस्तो यो चेन रे के अरे यो स्ट्यान्ड कस्तो टाइट भएको धन्नै बाग्लुङ लगेको यार हामीलाई गुगलले। हेर त पछाडि चिस्सै बनाइदियो यार। तिम्रो त के भयो होला अगाडि लास्टै ऊ हुन्छ कि। अब यहाँबाट हामी उही त्यहाँबाट हिँडेर माथि जाने त्यहाँ अगाडि सब कुहिरो ला कि देखिएला र भ्यू त त्यही गरिदिनु पर्ला। जाउँ अब। हेर न पछाडि भिजिरहेको यताबाट होइन ऊ त्यहाँबाट हो ऊ त्यहाँबाट दाजुभाइहरू दुःख पाइएन त जिन्दगीले घोप्टो पारेपछि दाजुभाइहरू टोयलेट यास तर चाबी आएको छ क्या ला छैन गएको छैन पढाइ हामी यस्तै त हो नि ब्रो। हामी पाटन आइपुग्यौँ। पाटन इज ब्लक इज पाटन है पाटन मन्दिर है। ल हिमाल देखिन्छ भनेर यहाँबाट त्यहाँ हिमाल यसलाई पढ्न आउने चाहिँ अन्नपूर्ण हो पढिहाल्यो माछा पुछ्रे त्यो त अन्दाजमा भनिस् तैँले भाइ हुन्छु नि अन्नपूर्ण अरे ठुलो त्यही रहेछ नि त। सो यहाँ चाहिँ बल्ल बल्ल कुहिरो हटेछ है। मैले टाइम ल्याप्स हाल्दैछु त्यो हेर्नु होला कसरी हटेको थियो। पछाडि भ्यू चाहिँ दामी देखिन्छ है हिमाल पनि देखिरहेछ। हामी चाहिँ अब सरङकोटबाट फर्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी कहाँ अरे लभिङ हिल हो कहाँ अरे होइन कि कहाँ हामी जाने अब लभिङ हिल जान्छौँ। अब त्यहीँ गएपछि त्यहीँ गएपछि भेटौँला है। लभिङ हिल जाँदैछौँ है लभ डाँडा। अब त्यहाँ चाहिँ अब यो तलको भ्यू चाहिँ दामी देखियो है। माथि गएपछि झन् दामी देखिन्छ। भ्लग चाहिँ हेर्दै गर्नु। ओहो यहाँ त खतरा घुम्टी के लेन हानिदिने सुताइदिने हो। त्यहाँ गयो है हामी हिजो त्यो उसको कुम्दीकोटको पनि देखियो है यहाँबाट त मूर्ति हेर नि त्यहाँ शिवजीको देखिरह यहाँबाट हेर। कोही त्यो निशानमा बत्तिएर कहाँ पुगेको बत्ती छिटो भ्यू हेर्नु दामी एकदमै दामी थकै लगाइसक्यो दामी देखेछ भ्यू चाहिँ जमजम। सो हामी चाहिँ माथि डाँडामा आइसक्यौँ। लास थके लास यहाँ स्या भाउ ल भ्यू चाहिँ हेर्नु होला है यस्तो दामी देखियो है। साथीहरू अब हामी चाहिँ यहाँबाट फर्क्यौँ है लभिङ हिलबाट। अब यहाँबाट हामी कहाँ जान्छौँ अब रुममा जान्छौँ। रुमबाट अब चेकआउट गरेर निस्किन्छौँ। अब एकचोटि के अरे लेक साइड नि जानु छ अनि लेक साइड चाहिँ गएको छैन क्या आज। लेक साइड गएर अनि लाग्छौँ चितवनतिर अब घर फर्किन्छौँ हामी। त्यही हो गाइज भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यस्तै नयाँ नयाँ भ्लगहरू ल्याइरहेको छु म। चेकआउट गरेर अब निस्केको है। हामी अहिले लेक साइडतिर आएको छौँ। अब लेक साइड घुम्छौँ एकछिन। लेक साइड घुमेर अनि लाग्छौँ हामी चितवनतिर। खाना खानु छ खाना पनि खाने हो अनि त्यसपछि चाहिँ निस्किने हो चितवनतिर। सो गाइज हामी चाहिँ लेक साइड आयौँ। रतनले भ्लग बनाउँदैछ। यही हो लेक साइड। यस्तो खास केही लाग्दैन तर लेक साइड चाहिँ आउनुपर्छ है। पोखरा आएर लेक साइड आएन भने त पोखरा आएको मतलब हुँदैन।
होइन नजाने हो जाऊँ उता एकचोटि उताबाट जाउँ लेक साइडबाट अब निस्किएको है खाना खान्छौँ एक ठाउँ बसेर अनि त्यहाँ पछि नन लागिन्छ घरतिर अब अनि त्यहाँ लेक साइडमा चाहिँ एउटा यस्तो खतरा स्क्याम भयो कि हामीलाई है सुरुमा अब जाँदाखेरि चाहिँ केही पार्किङ सार्किङको केही त्यो टिकट सिकेट केही थिएन है फर्किने बेला बाटा बसेर ल पार्किङको पैसा के अरे चिट काट्नु पर्ने रे ल कस्तो होला है जाँदाखेरि पो र पार्किङको काट्ने त यस्तो रिस उठेर यार झ्याउ लाग्दो क्या स्क्याम हान्दिएर हानेको कति बाटो कि पैसा कमाउने जाँदाखेरि चाहिँ कोही पनि थिएन कि देखिएन है फर्किने बेलामा त दुईजना बसेर है पार्किङको पैसा लिनु रे त्यस्तो नि हुन्छ यार ठग्ने नि अलि सीमा हुन्छ नि लुट्न बस्छ नि यार ल अब त्यो कुरा छोडिदिउँ है अब हामी चाहिँ अब खाना खाने हो एक ठाउँमा अब राम्रो ठाउँ खोजेर खाना खाएर निस्किने हो चट्ट आज अनि घरतिर लाग्यौँ खाना खाइएन हामी अब बाटोमै खान्छौँ होला खाना चाहिँ हिजो वहाँबाट घरबाट आउँदा चाहिँ 0बाट आज 209.8 किलोमिटर ट्रिप भएछ हामी यताउता कता कता गइयो नि त घुम्न अनि त्यही भएर पोखरा आइपुग्दासम्म चाहिँ 125 हो कि समथिङ कति थियो घरबाट चाहिँ पोखरासम्म चाहिँ 125 हो कि 28 कति थियो है घरबाट यहाँसम्म अनि अलिअलि घुमियो सो 209 पुग्यो अब आज घर पुग्दासम्म कति हुँदो रहेछ हेरौँ है अनि माइलेज कति दिन्छ यसले माइलेज त दिन्न मैले थाहा भइसकेँ 30 त बल्ल बल्ल दिँदो रहेछ यार उसमा हाइवेमा लास्टै पेट्रोल हालिछ यार कतिको हालेँ मैले पेट्रोल त्यो 2300 हो कि कति 2300 हालिसकेँ मैले पेट्रोल कति छिटो सकिन्छ कति छिटो खाँदो रहेछ झन् त्यस्तो हुन त बाटो अलि अप्ठ्यारो भएर नि हो अनि पहिला त्यस्तो उ गर्ने गरेर नि कुदाएन कि फेरि नर्मल्ली आइहा पेट्रोल धेरै खाने गरेर नि कुदाएन त्यो बेला बेलामा हो खाली बाटो उता त्यो मुगलिन भन्दा नि अझै उतैपट्टि त्यो रामनगर कटेसी चाहिँ अलिकति कुदाएको भनेको त्यहाँबाट यता कुदाउने बाटै छैन नर्मल यस्तै धेरै कुदायो भनेको 80-85 मात्र कुदाहा अनि त्यो रामनगर कट्दा चाहिँ 100 प्लस थियो त्यही हो कुदा छैन नर्मल्ली आइया भए पनि माइलेज दिँदैन साइड लगाउनु समात्देऊ न खत्रै ल भएको त्यस्तो केही पनि छैन त्यस्तो पर्दैन ग्यारेज जान यो अब पुलिसले ल्याङ गर्छ देख्यो भने त्यही अब देखाउनु त हो कस्तो यो अफरोड भयो घाद्राङ्ग भयो के ओके त्यही त के त्यही त फेरि यार ल्याङ नहान न कहाँ जान्छ र यहाँ यता कतै तेरिका कस्तो त्यो खाल्टो रहेछ कि त्यो खाल्टोले गर्दा हो यार त्यो खाल्टोमा घाद्राङ्ग पर्यो है अनि यो हल्लियो के म त एकछिन साइको भइरहेको मैले त ब्रेक त हाने होइन कसरी अड्कियो भनेको अगाडिको ब्रेक के थिच्न खोजेको है थिच्दै नथिचिएको के एबिएसले त्यस्तो भएर त्यो एक पछाडिको लक भयो नि त डिस भन्दा नि यो टायर लक भयो नि त त्यही भएर के त्यस्तो सेन्सिटिभ हुन्छ यार एबिएसहरू यो धरि हल्लिन्छ यार
हेर त त्यो धरी कुच्च्या यार यो धरी त्यो धरी कुच्च्या यार छ्याबे त्यो हेर न यता यता आएर हेर त पहिला सिधा बसेर कस्तो कुच्च्या यसरी बाँधेर जाने हो अब कसले त्यसलाई यार अब यो त चाहिन्छ कि यसको यो स्टक हो नि त यो त हामी भन्दा नि म चाहिँ विदाउट नम्बर प्लेट हिँड्दा चाहिँ अगाडि पछाडिको चाहिँ नम्बर प्लेट त यहाँ छ है गाइज त्यहाँ अब के भयो भन्दाखेरि एउटा खाल्डो थियो है अगाडि गाडी थियो अनि एक्कासी खाल्डोमा पऱ्यो कि त्यो गाडी सट्ट छल्लियो म चाहिँ अब पछि आइरहेको थिएँ नि त अनि छल्लियो अनि म चाहिँ खाल्डोमा परेँ है खाल्डोमा पछाडिको टायर पऱ्यो कि अगाडिको भन्दा नि पछाडिको पऱ्यो घाद्राङ्ग गऱ्यो त्यो हल्लिएर के भित्र त्यो टायरमा छोएछ पुरै भित्रपट्टि अड्केर है टायरलाई लक गरिदियो कि लक गरिदियो है लक गरेपछि त पुरा त्यो टायरै घुमेन के पुरै कति लगभग 1 मिटर जति स्लिप खायो है पछाडिको टायरले अनि त गाडी त ठाउँको ठाउँ बाइक त ठाउँको ठाउँ रोकियो के अनि पछि त पुरै डामै थियो पुरा टायरको रोडमा है त्यो ब्रेक हानेको जस्तो भएर के चिप्लेर म त एक्कासी ला ब्रेक कहाँ कसरी लायो भनेर एकछिन डराएँ कि म पछाडि गाडी थियो गाडी ठुल्ठुलो ट्रकहरू भएको भए त तिनीहरूले त ब्रेक हान्न भ्याउँथेन सिधै हानिदिन्थ्यो मलाई त झन् एउटा ट्याक्सी थियो त्यो ट्याक्सी त रोक्यो एकछिन त डर लागेर यार थैट यस्तो अफरोड छ धुलो केही पनि देखियो होइन र अगाडिको अहिले त बरु अलिक देखिएछ अहिले त झन् खतरा केही नदेखिएर यार हामी अब डुम्रे आइपुग्छौँ एकछिनमा है कस्तो दामी देखिएको आमामा यो त कस्तो दामी देखिएको सही भ्यू देखियो क्या तर यो कहाँ गयो केटा छेकियो हामी चाहिँ फाइनल्ली चितवन आइपुग्यौँ है चितवन आयौँ अब हाम्रो घर गैडाकोट यता रतनको फ्यान ल हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ है राम्रोसँग राइड राम्रो भयो मजा आयो पोखरा घुमियो एक्जाम दियो र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लट्स अफ लभ किप सपोर्टिङ नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु है बाई बाई गाइज सी यू इन नेक्स्ट ब्लग